ए गफ गरेर तिमी सही हिँड्छु म, तिमी सही हिँड्छु म, युनाइटेडलाई धन्यवाद दिन्छु म। वन्यजन्तु उद्धार केन्द्र भन्छ होइन, अब बिरामी भएर भन्दा पनि कतै समातेका इलिगल रूपमा पालेका बिरामी पनि भएका त्यस्ता जनावरहरू ल्याएर उपचारपछि हामी चाहिँ यिनीहरूलाई अलि व्यवस्थित ठाउँमा चाहिँ लैजान्छौँ। ए मैलै पर्यो मायाले बेर्नलाई, मायाले बेर्नलाई जाऊ कान्छा जनावर हेर्नलाई। खुला चिडियाखाना स्थापना गरेर वास्तवमा यो प्रदेशकै एउटा गौरव योजनाको रूपमा स्थापित गर्नको निम्ति महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको छ, जुन यसको चाहिँ एउटा महत्त्व हो, जुन यसको गरिमा यसलाई जुन एउटा छर्ने काम, सूचना प्रवाह गर्ने काम गरेका छ। ए थोरै गीत गाइहाल भाइसित, गाइहाल भाइसित, माया उतै लाउ साइली दाइसित। छिटो खाँदा मिठो यो हो हाम्रो जोजो, खाजा नि खाना पानी बन्छ मिठो जोजो, जुन बेला जहाँ पानी सबको मनमा जोजो, तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो, तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो, सबभन्दा मिठो चाउचाउ जोजो। सफलताको लागि आत्मविश्वास, आत्मविश्वासको लागि सुन्दरता, अनि सुन्दरताको लागि न्यू लकी हर्बल ब्युटी पार्लर। अत्याधुनिक प्रविधिद्वारा छालाको जाँच गरी छालाको प्रकृति अनुसार कालो पोतो, डन्डीफोरको दाग, चाउरीपना लगायतको सफल उपचार, कलर गरेको, स्ट्रेट गरेर बिग्रिएको, ड्यामेज हुन लागेको कपाललाई पनि विशेष तरिकाले उपचार गरी ग्यारेन्टीका साथ स्ट्रेट गरिन्छ। फलफुल र जडीबुटीको रसद्वारा केमिकल रहित प्रविधिबाट कालो पोतो र डन्डीफोरको उपचार, साथै दक्ष प्रशिक्षकबाट अन्तर्राष्ट्रिय स्तरको ब्युटिसियन कोर्समा केही सीमित सिटको लागि निशुल्क भर्ना लिइँदैछ। न्यू लक्की हर्बल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर, महेन्द्रपुल र पालेखे चोकको बिचमा, नवदुर्गा सुनचाँदी पसलको माथिल्लो तल्ला। मोबाइल 98462607070। तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061-536-408, मोबाइल 98562-82180। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रारम्भ गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 31 पचभैयाको यो चिडियाखानाबाट म हेमराज, मेरा क्यामरा पर्सन दुवै सन्दीप र सागरसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, थाहा छैन मलाई, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा, बुवा आमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। अनि मेरो सानो साथी बाबु नानी, ज्ञानी बन्ने, झगडा नगर्ने, राम्रोसँग पढ्ने है।
आज हामी पच भैयामा आएका छौँ र पच भैयाबाट कार्यक्रम फेवा चौतारी दिन उपस्थित रहँदै गर्दाखेरि यो कार्यक्रमलाई प्रायोजन गरेको छ जो चौतारी चाउचाउले सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र बेन्जो सेम्पोले देश तथा विदेशमा रहनुभएका दिलभित्र देश पक्नुभएका नेपाली मन हाम्रो संस्कृति बचाओ अभियान हो र हरेक गाउँ बस्तीमा पुगेर आवाजबिनहरूको आवाजलाई उत्थान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति थोरै भए पनि केही गर्न सकौँ भनेर हामी हरेक गाउँ बस्तीमा पुगिरहेका छौँ र हामीलाई धेरै दर्शक महानुभावले हेरेर साथ दिइराख्नु भएको छ यो देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् दर्शक महानुभाव पोखरामा रहेको युनाइटेड क्लब पोखरा जसले प्रत्येक वर्ष महोत्सव आयोजना गरेर त्यस बापत नाफाको केही पर्सेन्ट यहाँ खर्चिँदै यो मानव निर्मित चिडियाखाना बनाइरहँदाखेरि अथवा खुला चिडियाखाना बनाइरहँदाखेरि साथमा साथ हातमा हात र काँधमा काँध सबैले मिलाउनु आजको आवश्यकता छ देश तथा विदेशबाट आउँदै गर्दाखेरि पर्यटकीय केन्द्र रहेको पोखरा र यहाँ आउनुभएका पर्यटकहरूलाई साँच्चैकै यो ठाउँमा आउँदै गर्दाखेरि मनोरम दृश्य अनि आनन्द सँगसँगै वन्यजन्तुहरूको दृश्य अवलोकन र यहाँको यो रमाइलो हामी पनि आज यहाँ आएका छौँ र यहाँ आउँदै गर्दाखेरि कति साथीहरू टेलिभिजन हेर्दै हुनुहुन्छ र हामी यहाँ आउँदै गर्दाखेरि देश तथा विदेशमा रहनुभएका नेपाली मन यसै गरी हामीलाई साथ दिनुहोला सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नुभएका नेपाली मन फलामको खाटामाथि सुतेर सुस्केर हाल्दै हाम्रो कार्यक्रम हेरेर गाउँ र बस्तीलाई सम्झिराख्नु भएको होला यसै गरी हामीलाई साथ दिइराख्नु होला जो जहाँ जस्तो अवस्था हुनुहुन्छ हिमाल पहाड तराई कोही छैन उपराई दिलभित्र देश छ र नेपाली वेश छ कसैको नाक लामो होला कसैको छोटो होला कोही कालो होला कोही गोरो होला यो मन त हाम्रो नेपाली हो नि होइन र यहाँबाट आउँदै गर्दाखेरि आज संयोग युनाइटेड क्लब टिमसँगै युनाइटेड क्लब पोखरा टिम अनि पोखरामा क्रियाशील अथवा कार्यरत विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी पत्रकारसँगै फेवा टेलिभिजन टिम पनि यहाँ आइपुगेको छ कार्यक्रम फेवा चौतारी हामी आज यहाँबाट यहाँलाई दिँदैछौँ म भेट हुन पाइया छ भेट हुन पाइया छ चिडिया खाना पच भैया आइया छ
भन्नै पर्छ सौभाग्य दिलाको सौभाग्य दिलाको युनाइटेडले अवसर मिलाको बेलै हुनेछ रमझम हुनेछ रमझम लाग्दैछ क्या पोखरा मौसम पनको काफल म आउने छन् अरुनी आउने छन् अरुनी नछुट्नुहोस् है हजुर अरुनी मिले पिराती लाउनी हो पिराती लाउनी हो तिमी र म नाच्नी हो गाउनी हो
हे अब कुरा फेरम कि मैया फेरम कि मैया कस्तो लाग्यो भन त पछ भैया खुसी लाग्छ मलाई नि मनमा मलाई नि मनमा चिडिया खाना बन्या छ यही वनमा वनको काफल बन्दै छ बनै भरि राख्नी हो भरेर राख्नी हो भरेर वन्य जन्तु संरक्षण गरेर बढ्दै जान्छ हाम्रो निशान र मान हाम्रो निशान र मान युनाइटेडले चलाएको अभियान Come on.
सम्झे है त सरिता मैले झैँ सरिता मैले झैँ तिमी र म आम्ला यहीँ कहिले हेर्दै पिराती लामलानी पिराती लामलानी माछा खान रूपाताल जामलानी युनाइटेडले इतिहास लेखा छ इतिहास लेखा छ संसारभरि फेवाले देखा छ यता बोलाउ लाउला नि तिमलाई डर लाउला नि तिमलाई डर कता गए हिमाल र राजु सर मनको कपाल I'm
किन आज पाइ छैनौ तिमीले कर पाइ छैनौ तिमीले कर नाचे हुन्थ्यो लोक दाइर दामोदर खुसीला छ भेट हुन पाउँदा भेट हुन पाउँदा स्याउलामाथि बसेर गीत गाउँदा तिम्रो मनमा म तिम्रो मनमा छुट्टै मजा चिडिया खान बनमा बनको कापल युनाइटेडले गर्या छ जे गर्नी गर्या छ जे गर्नी बिचमै पालो आयो त के गर्नी Yeah!
थोरै गीत गाई हाल भाइसी त गाई हाल भाइसी त माया उतै लौ साइली दाइसी त पर्यो मायाले बेर्नलाई मायाले बेर्नलाई जाऊ कान्छा जनावर हेर्नलाई किन भन्छौ हेर्न जाऊ बिरालो हेर्न जाऊ बिरालो छेउमा बस्दा भाउजूलाई बिरालो बोला
बिति हाल्ने छ तिम्रो बानी, छ तिम्रो बानी, तरुल खानी भो मकै नखानी, बनको कापल बनकै चरी तिम्रो सरिता यहाँ आम्से भनेर, यहाँ आम्से भनेर हेमराजले राख्या छन् खनेर तनको गाफल भन्दै चलिलाई तिम्रो झर सानो अब उही मेला, अब उही मेला, महोत्सवमा गफ्युला त्यही बेला मनको गाफल भन्दै एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 31 पच भैयाबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत हामी तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहेका छौँ। देश तथा विदेशमा रहनुभएका, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपाली मन जहाँ हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस् र यसैगरी हामीलाई हेरेर साथ दिइराख्नुहोला। निकै रमाइलो मानिरहनु भएको छ र हामी पनि तपाईँसँग हरेक गाउँ बस्तीमा पुग्दै आवाजबिनहरूको आवाजलाई उत्थान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत
यो देशको लागि केही गरौँ भनेर हरपल हर कोसिस गर्दै सहयात्रा गरिरहेका छौँ र हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई फेरि शिर झुकाएर सम्मान व्यक्त गर्छु र साधुवाद भन्छु। हजुरबा हजुरआमा बुवाआमा दबाई के दबाई समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने राम्रोसँग पढ्ने स्वदेश तथा विदेशमा थुप्रै नेपाली मनले हामीलाई माया गरिदिनु भएको छ र आज कार्यक्रम फेवा चौतारी हामीले त्यो स्थानबाट दिइरहेका छौँ मानव निर्मित चिडियाखाना, खुला अन्तर्राष्ट्रिय चिडियाखाना जहाँ पच भैयामा बनिरहेको छ, जहाँ पच भैयामा छ र प्रत्येक वर्ष युनाइटेड क्लब पोखराले महोत्सव आयोजना गर्छ, प्रत्येक वर्ष युनाइटेड क्लब पोखराले महोत्सव आयोजना गर्छ र त्यस बाबत भएको नाफालाई यसमा पनि खर्चिँदै आइरहेको छ र यहाँबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि मसँग यति बेला दुवै हुनुहुन्छ, म कुराकानी गर्छु शङ्कर पौडेल जो सल्लाहकार पनि हुनुहुन्छ यहीँको स्थानीय। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। के छ खबर? ठिकै छ। मानव निर्मित चिडियाखाना, हजुर, यो आफैमा प्रकृतिको सुन्दर पोखरा महानगरपालिकाको 31 नम्बर वाडा यो बेगनास र रूपाको बिचमा भएको डाँडो आफैमा यो चाहिँ यो चिडियाखाना प्राकृतिक चिडियाखाना पनि हो यो र अहिले पोखरा 10 अवस्थित जुन यो युनाइटेड क्लब छ त्यसले पोखरामा महोत्सव गरेर वार्षिक रूपमा महोत्सव गरेर धेरै महोत्सवहरू नेपालमा हुन्छन्। अरूले आफूलाई महोत्सव महोत्सव पनि भन्छन्, वास्तवमा हामी पचवालीहरू हामी पोखरेलीहरू वास्तवमा महोत्सवको महोत्सव भनेको युनाइटेड क्लबले गरेको पोखरा महोत्सव हो। त्यसले यस्तो एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण आफैमा एउटा प्राकृतिक रूपमै यो चिडियाखानाको रूपमा चाहिँ रहेको जुन एउटा सुन्दर डाँडो छ यसमा मानव निर्मित अन्तर्राष्ट्रिय खुला चिडियाखाना स्थापना गरेर वास्तवमा यो प्रदेशकै एउटा गौरव योजनाको रूपमा स्थापित गर्नको निम्ति महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेछ। यसमा हामी यो क्लब यो पोखरा महोत्सव र यो फेवा टेलिभिजनले जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन यसको चाहिँ जुन एउटा प्रख्यात हो जुन यसको चाहिँ एउटा महत्त्व हो जुन यसको गरिमा हो यसलाई जुन एउटा छर्ने काम सूचना प्रवाह गर्ने काम गरिरहेको छ यसमा युनाइटेड क्लब पोखरा महोत्सव र फेवा टेलिभिजनलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। दिल्लीबाट पचायवासीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। जसै पनि हामी यहाँबाट जोडिँदैछौँ र यति बेला मसँग हुनुहुन्छ मानव निर्मित चिडियाखानाको महासचिव अर्थात् यसको महासचिव सुरुदेखि नै लाग्नुभयो दामोदर भक्त थापा, कुराकानी गर्छु। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छ एकदम। हाम्रो पछाडि ठ्याक्कै यी बिरामी भएकालाई उपचार गर्न ल्याएर राख्ने ठाउँ यसलाई त्यही भन्छ होइन, यो वन्यजन्तु उद्धार केन्द्र भन्छ होइन। अब बिरामी भएर भन्दा पनि कतै समातेका इलिगल रूपमा पालेका बिरामी पनि भएका त्यस्तो जनावरहरूलाई ल्याएर उपचारपछि हामी चाहिँ यिनीहरूलाई अलि व्यवस्थित ठाउँमा चाहिँ लैजान्छौँ। युनाइटेड क्लब जो प्रत्येक वर्ष पोखरा महोत्सव आयोजना गर्छ सुरुमा तपाईँहरू सहकार्य गरेर अगाडि बढ्नुभयो र यसलाई यो रूप दिँदै गर्दाखेरि आज कस्तो लागिरहेको छ? वास्तवमा अघि हाम्रो सल्लाहकारज्यूले पनि भन्नुभयो होइन नेपालमा धेरै महोत्सवहरू हुन्छन्, अब कमै मात्र महोत्सवहरू कुनै निर्दिष्ट उद्देश्यपूर्तिका लागि हुन्छन्, त्यसमध्येको चाहिँ पोखरा महोत्सव युनाइटेड क्लबले गर्ने गरेको महोत्सव चाहिँ देखिन आएको छ। विगत केही वर्षदेखि त उसले सङ्कलन गरेको रकम हामीले करिब 50 लाख रुपियाँको हारिमा चाहिँ यहाँ ल्याएर यो रूप चाहिँ मा आएको छ। यसले चाहिँ यहाँको पर्यटन प्रवर्धन यहाँको पशुपक्षीहरूको संरक्षण मा चाहिँ ठुलो योगदान पुगेको छ। त्यो महोत्सवलाई हाम्रो स्थानीयवासी र यहाँका चाहिँ सबै सरकारवालाहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। ओके। फेवा टेलिभिजनको यो एउटा संस्कृति बचाऊ अभियान पनि हामी जङ्गल भन्दैनौँ बाटो भन्दैनौँ गाउँ सहर हरेक सडक गल्ली र चोकहरू अनि चौतारीहरूमा यो कार्यक्रम गर्दै हिँड्दाखेरि चाहिँ अथवा यो हाम्रो अभियानप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ? अब यहाँको यो फेवा चौतारी कार्यक्रममा म एनकेन प्रकार विभिन्न कार्यक्रमहरूमा जोडिया छु, मलाई एकदमै मनपर्छ। यो अहिलेको चाहिँ संस्कृतिलाई अलिकति धावा बोलिरहेको अवस्थामा तपाईँहरूले संस्कृति बचाऊ अभियान अन्तर्गत यो लोकदोहोरीलाई प्राथमिकता दिएर विभिन्न ठाउँहरूमा गएर जुन चाहिँ त्यसको जगेरा गर्ने प्रयत्न गर्नुभएको छ त्यसको लागि यो फेवा टिमलाई चाहिँ म हार्दिक सल्युट पनि गर्न चाहन्छु र तपाईँहरूका पाइलाहरू चाहिँ यसरी नै अगाडि बढ्दै जाउन् नेपालको लोक संस्कृतिहरू बचाउनको लागि र तपाईँहरूले फेरि अर्को त्यो मात्र नभइकन समय सान्दर्भिक कुराहरूलाई पनि लिएर जस्तै पोखरा महोत्सव चल्दैछ अनि उसले चाहिँ यहाँ यत्रो लगानी गरेको छ यो कुरा यस्ता कुराहरूलाई उजागर गरेर जनमानसमा पुर्याउने जुन कार्य गर्नुभएको छ यसको लागि यहाँहरूलाई धेरै साधुवाद। धन्यवाद। थ्याङ्क यू भेरी मच। धन्यवाद।
लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद, र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दोए सन्दीप र सागरलाई पनि धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम एमसिआरको टिमलाई पनि मैले धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी धन्यवाद देश तथा विदेशमा रहनुभएका, दिलभित्र देश पोख्नुभएका करोडौँ नेपाली मन हामीलाई हेरेर साथ दिनुभएको छ, यसै गरी साथ दिनुहोला र तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्छु। आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 31 स्थित पच्चभैया जहाँ चिडियाखाना छ त्यहीँबाट यो कार्यक्रम दिँदै गर्दाखेरि हामीलाई साथ दिनुहुने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, त्यसै गरी कलाकार समूह, सम्पूर्ण कलाकर्मी सङ्गीतकर्मीहरूलाई धन्यवाद। त्यसै गरी पोखराबाट आउनुभएका सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरूलाई पनि धन्यवाद। त्यसै गरी धन्यवाद युनाइटेड क्लब पोखरा टिमलाई पनि धन्यवाद। युनाइटेड क्लब पोखराले जुन उद्देश्य बोकेर सामाजिक कार्यको लागि अगाडि बढिरहेको छ, हातमा हात र काँधमा काँध मिलाउँदै तपाईँ हामी र सबै एकसाथ अगाडि बढौँ। हजुरबा हजुरआमा बुवाआमा दबाईकै दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। यति बोल्छु र यो श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।